यस क्षेत्रका सभासद यहाँ श्री हर्क कुमार थापाको घरमा आइपुगिसकेका छन् र उहाँले उहाँका धर्मपत्नीलाई पदार्पण गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। त्यस्तै प्रकारले छोरा श्री आनन्द थापालाई पनि श्री अरुण छेत्रीको बाबुलीबाट खदा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। एउटा जिटिएको पक्षबाट प्रदान गरिँदैछ र यसलाई पठन गर्नुहुनेछ यही साइलाधुराका भाइ समाजका सेक्रेटरी श्री सचिन प्रधानले पठन गरेर सुनाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुन्थुङ मेरेगुङ ताङसाङ समष्टि सम्वर्धना सेवामा श्रीमती सारा थापा लिङ्गिया चियाबारी महोदय। संसारमा मृत्युपछि तिनी आत्माहरू अमर र पूज्य हुन्छन् जसको इतिहास गौरवशाली हुन्छ, जसले आफ्नो पुस्ता दर पुस्ताका निम्ति गौरवमय क्षण छोडेर जान्छन्। हामीसित यस्तो असङ्ख्य विभूतिहरू छन् जसको सम्झना मात्रै गर्दा पनि हाम्रो मन गर्वले धपक्क बल्छ, हाम्रो शिर सम्मानले नत हुन्छ र हामी आफैलाई सौभाग्यशाली ठान्छौँ। यस्तो महान विभूतिहरूमा तपाईँको पति शहीद हर्क थापा पनि एकजना हुन्, जसको त्याग र समर्पणप्रति हामी कृतज्ञ छौँ। उनले छुट्टै राज्य प्राप्तिको निम्ति जुन बलिदान दिए, त्यस बलिदानलाई मृत्युले कहिले जित्न सकेन र आजीवन जित्न सक्ने छैन पनि। सिङ्गो गोर्खा जातिको निम्ति तपाईँका पति एकजना उदाहरण हुन्। उनका जातिप्रेम, माटोप्रेम र उत्सर्गका कथाहरूलाई लेख्न यी शब्दहरू कम नै पर्नेछन्। तथापि उनले छोडिरहेको गौरवशाली इतिहासलाई सधैँ स्मरण गरिरहने प्रतिबद्धतासहित आज शहीद दिवसको यो पवित्र अवसरमा यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्क्याउँदछु। आज विशेष गरी 27 जुलाई शहीद दिवस गोर्खाल्यान्ड राज्य प्राप्ति हेतु आफ्नो प्राण आहुति दिने वीर विरङ्गना शहीदहरूलाई स्मरण गर्ने दिन चुङथुङ मेरेबुङ तामसाङ समष्टिको पक्षबाट आज हामीले छुट्टै प्रकारले आज यो शहीदहरूलाई सम्झना गऱ्यौँ, स्मरण गऱ्यौँ। चुङथुङ मारेबुङ तामसाङ समष्टिमा जति पनि शहीद परिवारहरू छन् ती शहीद परिवारहरूलाई घर घरमा जाँदै आज हामीले भेट्ने काम गऱ्यौँ, स्मृति चिन्ह प्रदान गर्ने कार्य गऱ्यौँ। अनि आज हामीले उहाँहरूलाई भेट्नुको मुख्य उद्देश्य चाहिँ उहाँहरू शहीद परिवार कसरी जिउँदैछन्, कसरी बसिराखेका छन् हो। शहीद बनेर जाने त हामीबाट उहाँहरू अलगिनु भइसकेको छ, संसारमा उहाँहरू छैनन्। तर जतिजनालाई पनि उहाँहरूले संसारमा छोडेर गएका छन् उहाँहरूको दुःख मर्म वेदना व्यथा बुझ्नको निम्ति नै आज हामीले चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत रहेको प्रत्येक शहीद परिवारहरूमा जाने काम गऱ्यौँ, भेटवार्ता गऱ्यौँ अनि धेरै बातचित गऱ्यौँ। धेरै दुःखेसो धेरै समस्यामा छन् हाम्रा शहीदहरू, एक दिनको निम्ति सम्झना गर्छौँ। त्यस पश्चात हामीले काहीँ न काहीँ उहाँहरूलाई भुलेको भान यो हामीलाई पटक पटक नै भइरहेको नै हुन्छ। तर हामी यो चुनावमा विजयी बनिसके पश्चात प्रजातान्त्रिक मोर्चा पार्टी अनि जिटिएको म एक सभासद बनेको कारणले गर्दाखेरि यो 5 वर्ष अवधिमा यी शहीद परिवारको सानोभन्दा सानो समस्या समाधान गरौँ भन्ने सोच मनचाही राखेर आज यो परिभ्रमण कार्यक्रम भेटवार्ता कार्यक्रम गरेका हौँ। अनि यो 5 वर्ष अवधिमा अवश्य नै शहीद परिवारलाई न्याय दिनको निम्ति उचित पहल ठोस पहल गर्ने पनि आज यो भेटवार्ता अवधि हाम्रो समष्टिको प्रतिनिधि टिमले वचन दिएका छौँ। अनि अवश्य नै उहाँहरूको निम्ति हामीले केही न केही काम गर्नुपर्छ। बिहानदेखि घुम्दा घुम्दै पनि हामीले 3-4 घर हामी आज जान सकेनौँ अनि यसको निम्ति हाम्रो कमानमा त आइतबार छुट्टी हुन्छ अनि आइतबार अझै हामी ती शहीद परिवारहरूलाई जो छुटेका छन् उहाँहरूलाई पनि हामी घरमै गएर भेट्ने
तय गरेका छौँ। तिन चार परिवार आज पनि छुट्यो, बिहानदेखि हामी उहाँहरूलाई घरमा भेट्छौँ। यो समयको अलिकति अभावको कारणले गर्दाखेरि भेट्न सकेनौँ। अहिले साँझ पनि परेकै अझै तिन चार परिवारलाई हामी आइतबारको दिन भेटिन्छौँ।